संसार भरिबाट जोडिराखेका छौँ विभिन्न देशहरूबाट। म फेरि पनि एकचोटि वेलकम गर्न चाहन्छु। 2 डेज भइसक्यो, 42 दिन, र प्रभुले जुन अनुग्रह अनि कृपा गरिराख्नु भएको छ हामी उहाँलाई नै महिमा दिन्छौँ। अनि 42 दिनसम्म हामीले थुप्रो कुरालाई सुन्न पायौँ। एउटा ठुलो अवसर हो, किन यो एउटा अवसर पवित्र आत्माले हामीलाई दिनुभयो कि ताकि हामी उहाँको वचनबाट सिक्न सकौँ, हामी दरिनु नपाऊँ भनिकन यति साह्रो गवाई तपाईँले लेखिराख्नु भएको छ, पाइराखेको छौँ। धन्यवाद प्रभुलाई है, तपाईँको जीवनबाट शक्तिशाली काम गरिराख्नु भएको छ। उहाँ यीशु ख्रीष्टलाई महिमा भएको यो हामीले गर्नु सकेको यो मैले होइन, जोस हिमालयले होइन, हाम्रो मिनिस्ट्रीले होइन, पवित्र आत्मा यीशु ख्रीष्टले गर्न सक्नु भएको हो। हामी उहाँलाई महिमा दिन जरुरी छ। सो आज हामी एउटा सिरिज टिचिङ्सलाई हामी हेरिराखेका छौँ। अनि जुन चाहिँ हो पहिलो कोरिन्थीको 12को 8 देखि 10 सम्म हामीले पढिराखेका छौँ। सो त्यसले गर्दाखेरि त्यहाँनिरको 9वटा वरदान हामीले हेरिराखेका छौँ। अनि यो 9वटा वरदानको चर्चा गर्दै गर्दाखेरि आज हामी धेरै दिन बित्यो अनि आज सायदमा यो वरदानको चर्चा गर्दै गरेको 7औं दिन भयो, 7th सेसन भयो। अनि आज हामी आइपुगेका छौँ आत्मा छुटाउने वरदानमा, डिसर्निङ अफ स्पिरिट है, आत्मा छुटाउने वरदानमा। सो हामी यहाँनिर आइपुगेका छौँ र आज आत्मा छुटाउने वरदानको विषयमा हामी चर्चा गर्न लागेका छौँ। योभन्दा पहिला म तपाईँलाई बाइबलको एउटा खण्डलाई पढेर सुनाउँछु नि। यहाँनिर यसरी लेखिएको छ, पहिलो कोरिन्थीको किताब त्यसको 12को 10 पद पेश। कसैलाई आशिष कर्म गर्ने र कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, यहाँ हेर्नुहोस् है, आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। हामी भोलिको दिन अरू किसिम किसिमका भाषा बोल्ने र भाषाको अर्थ खोल्ने, टङ्स र है डाइभर्स अफ टङ्स र इन्टरप्रिटेसन अफ टङ्स हामी भोलिको दिन यसलाई चर्चा गर्छौँ। तर आजको दिन यो के छ, कसैलाई आत्मा छुट्याउन सक्ने। मलाई लाग्छ यो ऋतुमा, यो समयमा
हामीलाई यो पृथ्वीलाई जुन अवस्थामा हामी जाँदैछौँ, हामी चर्च चाहिँ हामीले यो आत्मा छुटाउने वरदान पाउन अति नै जरुरी छ जस्तो लाग्छ मलाई। अरूभन्दा पनि हामी चर्चलाई एउटा पर्सनल व्यक्तिलाई आत्मा छुटाउने वरदानको अति नै खाँचो छ। किनभने जुन स्वरूप यो पृथ्वीको बदलँदैछ, जुन कुराहरू यस पृथ्वीमा दिन प्रतिदिन नयाँ नयाँ कुराहरू इन्ट्रोड्युस गरिराखेको छ, आइराखेको छ, शारीरिक तौरले भनौँ या शैतानिक तौरले भनौँ या संसारको एउटा के भनौँ एउटा प्रगति भइ पनि राखेको छ, त्यसले पनि भनौँ अनि थुप्रो कुरा छ नि, आत्मिक तौरमा पनि, शारीरिक तौरमा पनि, पारिवारिक तौरमा पनि, है संसारिक तौरमा पनि हामी थुप्रो कुरालाई बदलेको देखिराखेको छ। अनि त्यो सबै कुरा बदलाउँदै गर्दाखेरि नि हाम्रो जीवनमा कस्तो हुन्छ भनेदेखिलाई चाहिँ कुन चाहिँ सही हो, कुन चाहिँ ठिक हो, कुन चाहिँ समयमा हामी त्यो कुरालाई लिनुपर्ने, कुन चाहिँ समयमा हामी त्यो कुरालाई नलिनु पर्ने, कुन चाहिँ कुरासँग चाहिँ जोडिने हो अनि कुन चाहिँ कुरासँग चाहिँ नजोडिनु पर्ने हो। मान्छे यी साह्रो यी दिनहरू मलाई के लाग्छ भने चाहिँ एउटा ठुलो कन्फ्युजनमा परिराखेको छ। कारण किन भनेदेखिलाई नि हामी कुन चाहिँ धारामा बग्नु पर्ने, आत्माले के कुरा ल्याउँदैछ, कुन चाहिँ सही हो अनि या है अगाडि बढ्नु पर्ने हो कि रहनु पर्ने हो कि या आत्माको कुरा सिक्नु पर्ने कि नसिक्नु पर्ने हो कि या भाकै कुरा चलाइरहनु मात्रै पर्ने हो कि थुप्रो कन्फ्युजन भइरहेको छ। कि दान वर्तन सही हो या होइन भन्ने कुरा कि कुन चाहिँ मान्छेको प्रचार सही हो या होइन भन्ने कुरा कि है मेरै राइट हो तेरै राइट हो भन्ने कुरामा थुप्रो कुराले मान्छे खिचडी भइरहेको छ। सो आज म तपाईँलाई एउटा कुराको इन्करेज के गर्छु भनेदेखिलाई यदि यो सबै कुरा छुटाउनु हो भनेदेखिलाई नि मान्छेको बुद्धिले सक्दैन मेरो प्रियहरू। यो सबै छुटाउनु हो भने चाहिँ नि बाइबलले पवित्र आत्मा चाहिन्छ भनेर वचनले भन्छ। आत्मा छुटाउने वरदान यो चाहिँ चर्चलाई 9वटा वरदानमा नि आत्मा छुटाउने वरदान चाहिँ नि पवित्र आत्माले दिनुभएको हो। अनि जब हामी यो कुरालाई लिन्छौँ त्यति बेला यो आत्मालाई छुटाउन सक्छौँ नि हामी कन्फ्युजनदेखि नि हामी दूर रहन सक्छौँ, हामी अन्यलदेखि नि हामी अलग हुन सक्छौँ। हाम्रो जीवनमा नि हामी यो कुरा गर्ने या नगर्ने भने दोधारपनदेखि नि हामी बाँच्न सक्छौँ। अनि थुप्रो सायद तपाईँको जीवनमा नि म 100% स्योर छु थुप्रो मान्छेको जीवनमा नि मिनिस्ट्रीमा क्वेसन मार्क आइरहेछ। सायद तपाईँले कतिजना सेवकलाई देख्दा क्वेसन मार्क होला, सायद हामीलाई देख्दा क्वेसन मार्क होला, कतिजना है सिल्भरसले प्रचार गरेको सही हो कि झुटो हो भन्ने कुरा पनि भइरहेको होला। तर तपाईँले चिन्नु हो भनेदेखिलाई नि तपाईँलाई पवित्र आत्मा तपाईँको जीवनमा चाहिन्छ। बुद्धिले सक्नुहुन्न, तपाईँले आत्मालाई मान्नुहुन्न, तपाईँले कसै कहिले पनि चिन्दैन। किन? म तपाईँलाई वचनबाट यो कुरालाई देखाउन लागेको छु। पहिलो कोरिन्थीको किताब त्यसको 2:14 शक्तिशाली कुरा भन्छ। यहाँनिर म पढ्दैछु, जो मानिस आत्मिक छन् त्यसले परमेश्वरको आत्माको कुराहरू, जो मानिस आत्मिक छैन जो मानिसहरू आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। मूर्खले जो मानिस चाहिँ यहाँ हेर्नुहोस् है, जो मानिस चाहिँ आत्मिक छैन या आत्माले चलाएको छैन भनेदेखिलाई नि त्यसले चाहिँ परमेश्वरले ल्याएको आत्मिक कुरालाई ग्रहण गर्दैन भनेको छ। सो जब सुन्नुहोस् है कहाँनिर मान्छेको जीवनमा चाहिँ नि समस्या हुन्छ, कतिचोटि चाहिँ मान्छेको जीवनमा नि च्यालेन्ज भएको हो भन्दा नि जब आत्माले कुरा गर्छ। हेर्नुहोस् है, हामीले देखेको कुरा हुँदैछ भने हामी पत्याउन सक्छौँ, अनि बुझेको कुरा हो भने पत्याउन सक्छौँ, तर आत्मिक तौरमा सुपरनेचुरल तौरमा या अलौकिक शक्तिद्वारा यदि घटनाहरू घट्न थाल्यो या त्यो कुराहरू आउन थाल्यो भने चाहिँ के हुन्छ भनेदेखिलाई नि हामीलाई त्यो चर्प पर्न थाल्छ। किनभने त्यो चाहिँ आत्मिक मान्छे होइन, किनभने आत्माले आत्माको कुरा बुझेर बाइबलले भन्छ। तर त्यो आत्मामा पवित्र आत्मासँग नजोडेको कारणले गर्दा के हुन्छ, उसले बुद्धि नआउँछ। यस्तो नहुनु पर्थ्यो। अस्ति नै तपाईँलाई हामी लड्नेको कुराहरू हामीले गरिरहेका थियौँ है। के लड्नु पर्ने चाहिँ कस्तो हो त, के बाइबलले भन्छ कि ती आत्मिक कुरा हो या त्यो मान्छेको हाउडे कुरा मात्रै हो कि या मान्छेले खेलेर लडाएको हो कि भन्ने कुरामा मैले तपाईँलाई सिकाइरहेको छु। तपाईँले प्रशस्त यो कुरालाई बुझिसक्नु भएको छ। हामी यहाँनिर नि आत्माको कुरा नबुझ्दा चाहिँ के हुन्छ, मान्छे कन्फ्युज हुन्छ। अनि त्यसले के भन्छ आत्माको कुरा त्यो मान्छेले ग्रहणै गर्न सक्दैन भन्छ। किनभने के हुन्छ, होइन यो त झुटो। सुन्नुहोस् है, आत्माको कुरालाई ल्याउँदै गरेको झुटो हो भन्ने कुरा चाहिँ नि कुन चाहिँ व्यक्तिले गर्छ भने तपाईँलाई चिन्न सजिलो छ। जुन मान्छे चाहिँ आत्माले भरेको हुँदैन, जुन मान्छे चाहिँ संसारको ज्ञानले भरेको होला, इन्फर्मेसन होला उसको जीवनमा, उसको जीवनमा शिक्षक योग्यता होला, संसारमा सिकेर बुझेर देखेर या अनुभवहरू होला, तर पवित्र आत्मा नहुँदा चाहिँ के हुन्छ, आत्माले ल्याउँदै गरेको कुरा के हुन्छ, होइन होला मलाई त लागेन त्यसो। सुन्नुहोस् है, मलाई त लागेन त्यसो, नहुनु पर्ने
सुन्नुहोस्, आज कहाँनिर चाहिँ मान्छे समस्या छ भनेदेखिलाई नि यस्तो कुरा छ, आत्मिक कुरा र शारीरिक कुरा छुटाउन सकेको छैन। प्रभुबाट आउने कुरा के हो र शैतानबाट आउने कुरा के हो वास्तवमा चिन्नै सकेको छैन। अस्तिदेखि हामीले नि आत्मा वर्णनको कुराहरू, बुद्धि समझको कुराहरूलाई हामीले धेरै चर्चा गरिरहेको छ, किन यो कुरा हुन जरुरी छ भनिकन। जब हामीले यो कुरालाई बुझ्दैनौँ नि त्यहाँदेखि के हुन्छ भनेदेखिलाई नि त्यो मान्छेको लागि चाहिँ नि एकदमै साह्रो पर्छ। किन भन्नुहोस् त, त्यो मान्छेलाई चाहिँ मूर्खता हुन्छ अरे, त्यो कुरा चाहिँ मूर्खता हुन्छ अरे, त्यसले बुझ्नै सक्दैन, किनकि त्यो आत्मिक रीतिले मात्र चिनिन सक्छ। त्यो कुरा चिनिने कुरा चाहिँ नि मान्छेको बुद्धिले होइन, त्यो अनुभवले होइन, त्यसलाई केले चिन्छ? आत्माले चिन्छ। सो त्यसले गर्दाखेरि के छ, यो कुरा यदि म पवित्र आत्मासँग जोडिन, सिम्पल कुरा हो हेर्नुहोस्, म तपाईँलाई कन्फ्युज पार्न चाहदिनँ, सिम्पल अब टु दि पोइन्टमा आउँछु। यदि हामी पवित्र आत्माले भनेका व्यक्ति होइनौँ, यदि पवित्र आत्मा हामी भित्र छैन भनेदेखिलाई नि अब आउने दिनमा के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु त्यो मान्छेले एकदमै साह्रो पर्छ। अबको दिनमा परमेश्वरको प्रतिज्ञा पुरा हुँदै गर्दाखेरि नि, देखिने शक्ति आउँदै गर्दाखेरि, देखिने महिमा आउँदै गर्दाखेरि नि त्यो मान्छेको जीवनमा सबैभन्दा ठुलो डाउट आउन थाल्छ। त्यो चाहिँ कस्तो हो भनेदेखिलाई नि बाइबलबाट हामीलाई सजिलै यीशु ख्रीष्टको जीवनको नि गवाईलाई हामी दिन सक्छौँ। यीशु ख्रीष्टले 3.5 वर्ष मिनिस्ट्री गर्नुभयो, अनि त्यो मिनिस्ट्री यति साह्रो पावरफुल थियो, यति साह्रो शक्तिशाली, साइन वन्डर मिरेकलले नि भरेको ज्ञान अनि प्रकाशमा नि यति साह्रो शक्तिशाली कुरा उहाँले गर्नुभयो। अनि त्यति बेला मान्छेलाई चाहिँ नि कहाँनिर छक्को पऱ्यो, कहाँ चाहिँ डाइजेस्ट भएन भन्दा नि जुन कुरा चाहिँ उसको बुद्धिले नि त्यो कुरालाई कहिले पनि त्यो कुरा बुझ्न सकेको थिएन। त्यसकारण चाहिँ नि उनीहरूले यीशु ख्रीष्टलाई नि खेदो गरे, किनभने चाहिँ नि यीशु ख्रीष्टले गर्दै गरेको कुरा चाहिँ के थियो? आत्मा अनि शक्तिमा थियो, आत्मा अनि शक्तिमा। अनि त्यो आत्माले ल्याउँदै गरेको कुरा चाहिँ मान्छेलाई के भयो? झुटो भयो। यीशु ख्रीष्टले गरेको कुरा चाहिँ झुटो भयो। यीशु ख्रीष्टले ल्याउँदै गरेको कुरा चाहिँ उनीहरूलाई डाइजेस्ट हुन सकेन। किन भनेदेखिलाई नि यीशु ख्रीष्टले गर्दै गरेको कुरा चाहिँ उहाँको बल, उहाँको बुद्धि, उहाँको अनुभव होइन, तर पवित्र आत्माले भरिकन चाहिँ यीशु ख्रीष्टले त्यो कुरालाई गर्नुभएको थियो। सो आज म तपाईँलाई के इन्करेज गर्छु भनेदेखिलाई नि यो पहिलो कोरिन्थी 2:14 स्पष्ट भनेर म फेरि पनि पढ्छु है, मैले भनेको होइन, यो चाहिँ वचनले भन्छ। यसरी छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ। त्यो त्यसको निम्ति मूर्खता हुन्छ, त्यसलाई पनि बुझ्नै सक्दैन। कुरा बुझिहाल्नु भयो, र त्यसले बुझ्नै सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। अब चिन्ने कुरा चाहिँ यदि आत्माले हो या शरीरले हो, डिसनमेन्ट चाहिँ केले लिएर आउन सक्छ, यो डिसन केले गर्नु सक्छ भनेदेखिलाई नि पवित्र आत्माले। पवित्र आत्मा आइसकेपछि मात्रै हामीसँग त्यो एडभान्टेज हुन्छ, र हामीलाई त्यो एडभान्टेज भएको कारणले गर्दाखेरि हामी त्यो कुरालाई बुझ्न सक्छौँ। यो कुरा चाहिँ आत्माबाट हो, यो कुरा शरीरबाट हो, यो कुरा भावनाबाट हो, यो कुरा शैतानबाट हो, यो संसारिक हो, यो पवित्र आत्माले लिएर आएको हामी स्पष्ट रूपमा हामी चिन्न सक्छौँ। र यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई नि यहाँ हेर्नुहोस् है त, पहिलो योहन्नको किताब त्यसको 4 नि 2 अनि 3ले शक्तिशाली कुरा भन्छ, हामी मजाले बुझ्न सक्छौँ। यसैबाट तिमीले परमेश्वरको आत्मालाई चिन्छौ। परमेश्वरको आत्मालाई चिन्ने कुरा पनि छ यहाँनिर बाइबलमा, सजिलो छ। पहिलो योहन्ना 4:2 अनि 3 पदमा यसो लेखेको छ, यसैबाट तिमीले परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जस्तो यीशु ख्रीष्टलाई शरीरमा आउनुभयो हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। यसोलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीका आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। यहाँनिर एउटा यस्तो शक्तिशाली कुरा, या त्यसको सेकेन्ड भागमा 3 पदमा एउटा मिस्टेरियस कुरा पनि लेखेको छ। यहाँनिर नि कुन चाहिँ आत्माले चाहिँ नि हामी परमेश्वरको आत्माले चाहिँ यीशु ख्रीष्ट शरीरमा आउनु भएको हो भन्ने गवाई दिन्छ है, सुन्नुहोस् है। अनि यीशु ख्रीष्टलाई नि शरीरमा आउनु भएको भनिकन स्वीकार गर्छ, त्यो चाहिँ परमेश्वरबाट आएको हो भनिकन पक्का हो। यीशु ख्रीष्टलाई स्वीकार नगर्ने हरेक आत्मा, यीशु ख्रीष्टलाई स्वीकार नगर्ने हरेक आत्मा, राम्रो सुन्नुहोस् है, म कुनै डक्ट्रिनको कुरा, कुनै व्यक्तिको कुरा, कुनै संस्थाको कुरा गरेको छैन। यहाँनिर बाइबलले मिठो कुरामा के भन्छ भने नि यीशु ख्रीष्टलाई स्वीकार नगर्ने हरेक आत्मा यो ख्रीष्ट विरोधी आत्मा, यीशु ख्रीष्टलाई नस्वीकार गर्ने हरेक आत्मा ख्रीष्ट विरोधी हो। सो यो भर्सहरूबाट अब म वचनलाई अगाडि बढाउन लागेको छु। सो राम्रो सुन्नुहोस्, यीशु ख्रीष्टलाई
ग्रहण नगर्ने आत्माहरू चाहिँ के अरे ख्रीष्ट विरोधी आत्मा हो भन्छ, जसको विषयमा त्यो आउँछ भन्ने तिमीले सुनेको छौ, तब त्यो संसारमा आइसकेको छ भनेको छ। जुन आत्मा चाहिँ आउँछ भनेर सुनेको मात्र होइन, तर आजभन्दा 2000 वर्ष अगाडि नै यहाँनिर आत्माले के भन्दैछ, त्यो आत्मा चाहिँ यस पृथ्वीमा वास्तवमा आइसकेको छ। ख्रीष्ट विरोधीका आत्माले चाहिँ यस पृथ्वीमा काम गर्दैछ। सो द्याट मिन्स त्यो आत्मा चाहिँ नि यस संसारमा अलरेडी प्रेजेन्ट छ। सो यो आत्माले चाहिँ अहिले ख्रीष्ट विरोधी आत्माले चाहिँ के गर्दैछ भनेदेखिलाई नि हरेक आत्माले ल्याउँदै गरेको कुरालाई चाहिँ के गर्दैछ, त्यो तत्त्वले चाहिँ झुटो हो, त्यो तत्त्वले चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ नभएको थियो, अनि त्यो सबै कुरा चाहिँ लजिकल कुराहरूले ल्याएर नि जोड्ने कोसिस गर्छ। सुन्नुहोस् है, हाम्रो लजिकले नि बुझ्न सक्दैन। मेरो पनि लाल समुद्र कसरी दुई फ्याक भयो होला, यो लजिकले बुझ्दैन। गधाले बोल्छ भने हाम्रो लजिकले बुझ्दैन। अनुभव छैन त गधा बोलेको हामी कहिले सुन्दैन, किन गधा बोल्छ भने बाइबलमा लेखेको थिएन, तर नि एक दिन परमेश्वरले गधालाई नि बोलाइसके। सो त्यो चाहिँ आत्माले गर्ने कुराहरू। सो हाम्रो बुद्धि, हाम्रो ज्ञानले नि हामी यो कुरालाई बुझ्दैनौँ। मेरो प्रियहरू, जबसम्म हामी आत्मासँग रहँदैनौँ, सुन्नुहोस् है, हामीले बुझ्दैनौँ। अब बुढ्दा बढाउँछ भने हाम्रो लजिकल माइन्डले बुझ्दैन फेरि, किन त्यो चाहिँ आत्माले गर्ने कुराहरू। सो त्यसले गर्दा त्यो आत्माले गर्ने कुराहरू चाहिँ नि हामी आत्माले बुझ्न जरुरी छ। र अर्को कुरा के भन्छु भनेदेखिलाई नि यो तत्त्वले, जुन चाहिँ ख्रीष्ट विरोधी तत्त्वले चाहिँ यस पृथ्वीमा काम गरिरहेको छ, त्यसको काम छ रोक्ने कुरा छ। त्यसले चाहिँ नि आत्माले होइन, त्यसको सैद्धान्तिक कुरा चाहिँ के हो भनेर तपाईँले चिन्नु हो भनेदेखिलाई नि सैतानको योजना चाहिँ हो यीशु ख्रीष्टले गर्दै गरेको हरेक कुरा चाहिँ होइन भनिदिनु। सुन्नुहोस् है, यीशु ख्रीष्ट नि झुटो बनाउनु छ सैतानको योजना। तपाईँले नि बाइबलमा पढ्नु भने योनाको सुसमाचारमा पढ्नु यति बेसी यीशु ख्रीष्टलाई चाहिँ नि सदुकी फरिसीले झुटो बनाउने कोसिस गरे। तिमी चाहिँ साइमन हौ, तिमी चाहिँ भूत लागेको छ, तिमी चाहिँ परमेश्वरको पुत्र होइन, तिमीले चाहिँ परमेश्वरको के गर्दैछौ, परमेश्वरलाई तिमीले नि उयो गर्दैछौ, तिमीले होच्याउँदैछौ। सो उनीहरूले थुप्रो खालको ब्लेम लगाए, म परमेश्वरको पुत्रलाई चाहिँ पाप क्षमा दिनु अधिकार छ भने परमेश्वरको निन्दा भयो भने। सुन्नुहोस् है, किनभने नि उनीहरूको धर्म ज्ञानले जुन चाहिँ कुरा बुझेको थियो, उनीहरूको जीवनमा नि एउटा ठुलो कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि उनीहरूको जीवनमा त्यो डिसर्नमेन्ट चाहिँ थिएन। आत्मा छुट्याउने वरदान नभएको कारणले गर्दा उनीहरूको जीवनमा के कुरा चाहिँ नि ल्याक भयो भन्दा नि मुक्तिको कर्ता उनीहरूको अगाडि नै उभिँदाखेरि पनि उनीहरूले चिन्नै सकेन। आश्चर्य कर्म त्यस्तो भयङ्कर गर्दाखेरि पनि त्यो रोटी र माछा खायो, तर पनि त्यो यीशु ख्रीष्टले कसरी गर्यो त्यो कुरा बुझ्नै सकेन। सुन्नुहोस् है, बुझ्नै सकेन। देखेर अन्ध, सुनेर बहिरा हुन्छ मान्छे। म आज तपाईँको जीवनमा यो कुराका प्रार्थना गर्छु कि तपाईँ देखेर अन्ध, सुनेर बहिरा होइन, तर आजदेखि तपाईँले नि तपाईँको आत्मिक आँखा खोलियोस्, आत्मिक समझ खोलियोस्, अनि तपाईँले बुझ्न सकुन्, अनि तपाईँले देख्न सकुन् त्यो महिमाको सम्पत्तिका कुराहरूलाई, अनि तपाईँले त्यो कुरालाई अधिकार पनि गर्न सकेकोस्। यहाँनिर के थियो भन्दा नि ती सधैँ फर्के कहिले पनि देख्न सकेन, बुझ्नै सकेन त्यो कुरालाई, अनि मुक्तिको कर्तालाई के गरिदिए, झुन्डाइ। किन त्यो बुझेको भए नि त्यस्तो हुने थिएन। बाइबल पनि त्यसको खण्ड प्रशस्ति छ। ओके, एज अ हामीले मिनिस्ट्री गर्दाखेरि अब म टु दी पोइन्ट आउँदैछु, यो वरदानलाई अब कसरी चलाउने त। किनभने बाइबल मिठो कुरा के भन्छ भनेदेखिलाई सोलोमनले नि मजाको पहिलो राजाको किताब त्यसको 3:9 सानो मिठो सोलोमन राजाको विषयमा नि यहाँनिर लेखेको छ। यहाँनिर नि सोलोमन राजाले पहिलो राजा 3:9 नि उसले परमेश्वरसँग नि यस्तो मजाको वरदानलाई माग्दैछ। उसले नि भन्दैछ असल र खराब छुट्याउन सकोस्, मलाई त्यस्तो वरदान दिनुहोस्, असल र खराब के हो मैले बुझ्न सकौँ, असल र खराबलाई नि मैले छुट्याउन सकौँ, कुन चाहिँ कुरा चाहिँ राइट हो, कुन चाहिँ रङ हो, मेरो प्रजालाई मैले कसरी न्याय गर्ने, मैले कसरी अगाडि बढाउने। यो मान्छेको जीवन हेऱ्यो भने एउटा राम्रो लिडरसिपको चिन्ह छ। सोलोमन राजालाई एउटा राम्रो लिडरसिपको एउटा चिन्ह यहाँनिर हामी बुझ्न सक्छौँ। अनि त्यो मान्छेले, यो राजाले के गर्दैछ, परमेश्वरसँग त्यो ज्ञानलाई नि मागे, असल र खराबको नि भेदलाई छुट्याउन सक्नु। हेर्नुहोस् है, अनि परमेश्वरले यो मान्छेलाई त्यो वरदानले भर्नु पनि भयो, अनि यो मान्छे ज्ञानी भयो, किनभने यो मान्छेले नि छुट्याउन सक्यो, त्यो कुरालाई राम्रो प्रकारले नि यो मान्छेले जज गर्न सक्यो। सुन्नुहोस्,
आज हाम्रो मिनिस्ट्रीमा हामीले गर्दै गरेको सेवाकाईमा जुन जिम्मा प्रभुले हामीलाई दिनुभएको छ, हाम्रो सेवाकाईमा नि अब हामीले नि असल र खराब छुट्याउने समय आएको छ। हामीले गर्दै गरेको ठाउँमा नि कुन चाहिँ कुरा चाहिँ असल हुँदैछ, कुन चाहिँ कुरा चाहिँ गलत हुँदैछ भन्ने कुरा नि जान्न जरुरी छ मेरो प्रियहरू। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, प्रभुले तपाईँलाई जुन ठाउँमा राखेको छ, हामीसँग यो नि अब स्पिरिट अफ डिसर्नमेन्ट हुन जरुरी छ। यो आत्मा छुट्याउने वरदान हुन जरुरी छ, जसद्वारा चाहिँ हामीले नि परमेश्वरले ल्याउँदै गरेको रीतिलाई चिन्न सकौँ, जसद्वारा चाहिँ हामीले नि ठिक प्रकारले अगाडि बढ्न सकौँ, जसद्वारा चाहिँ हामीले नि सही प्रकारले परमेश्वरको राज्यलाई ल्याउन सकौँ अनि उहाँलाई महिमा दिन सकौँ। अनि आज हामीले छुट्याउनु पर्यो, परमेश्वरबाट आउँदै गरेको कुरा हो कि शैतानबाट आउँदै गरेको कुरा या संसारबाट आउँदै गरेको। आज म 3वटा आयामको कुरालाई यस विषयमा सेयर गर्न चाहन्छु। अनि पहिलो कुरा चाहिँ म के सेयर गर्न चाहन्छु भनेदेखिलाई नि कसरी छुट्याउने त यो संसारमा आउँदै गरेको एउटा पवित्र आत्मामा ल्याउँदै गरेको कुरा प्रशस्तै छ, अहिले म त्यसमा आउँछु। तर म पहिला नकारात्मक कुरापट्टि जान्छु, किन भन्दा नि हाम्रो जीवनमा सकारात्मक कुरा भन्दाखेरि बेसी नकारात्मक कुराले हाम्रो जीवनलाई धेरै प्रभाव पार्छ, धेरै प्रभाव पार्छ। एउटा झुटो खबरले धेरै प्रभाव पार्छ, एउटा नराम्रो कुराले धेरै प्रभाव पार्छ। सो त्यसले गर्दाखेरि पहिला म नकारात्मक कुरापट्टि जान्छु ताकि तपाईँ त्यस ठाउँबाट छुटकारा पाउन् अनि प्रभुले तपाईँलाई स्वतन्त्र दिएको होस्। बाइबलमा हेऱ्यो भनेदेखिलाई नि हामी भूत आत्माको कुराहरू छ। यीशु ख्रीष्टले पनि यस पृथ्वीमा जब उहाँले सेवकाई गर्नुभयो अनि यीशु ख्रीष्टले पनि के गरे, भूत आत्माले यस पृथ्वीबाट नि मानिसको जीवनबाट निकालिदिए अनि भूतबाट मान्छेहरूलाई यीशु ख्रीष्टले पनि स्वतन्त्र पार्नुभयो, किनभने त्यो भूतले नि त्यो मान्छेको जीवनलाई काम गरिरहेको। पहिला यो उदाहरण पढौँ, त्यहाँदेखि म यसको गहिराइमा जान चाहन्छु। मेरी पढ त लुकाको 8 अध्यायको 26देखि 28। अनि उहाँहरू गिरासिनीको प्रदेशमा आइपुग्नु भयो, जो गालिलको पारीपट्टि छ। औ जब उहाँ पाखामा उत्रिनु भयो तब उहाँले सहरको एउटा मानिस भेटाउनु भयो जसलाई भूतहरू लागेको थियो। धेरै समयदेखि लुगा लाउँदैन थियो र कुनै घरमा नबसी चिहानहरूमा बस्दथ्यो। त्यसले यीशुलाई देखेर चिच्चाएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे परम प्रधान परमेश्वरको पुत्र येशू, तपाईसित मेरो के सरोकार? म तपाईलाई बिन्ती गर्दछु, मलाई दुःख नदिनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर आउने आज्ञा दिनुभएको थियो। यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई नि यीशु ख्रीष्टले यस पृथ्वीमा आउनुभयो। यो गिरासिनीको भूतको इन्ट्रेस्टिङ कुरा छ। यहाँनिर के छ भनेदेखिलाई जब यीशु ख्रीष्ट आउनुभयो, यीशु ख्रीष्टले नि छुट्याउनु भयो। यो मान्छेभित्र चाहिँ के छ, यीशु ख्रीष्टले जुन आत्मा मान्छेभित्र दिएको छ, तर त्यो आत्मालाई जित्ने अर्को भूत आत्मा आइकन नि बसिरहेको छ, त्यो शरीरलाई कब्जा गरिरहेको छ। सुन्नुहोस् है, अनि त्यो शरीरलाई कब्जा गरिकन भूत आत्माले नि त्यो मान्छेलाई चलाइरहेको छ। अनि त्यो मान्छे चाहिँ नि भूत आत्माको कब्जाभित्र, भूत आत्माको अधिकारभित्र यो मान्छे आइरहेको छ। अनि यो मान्छेको जीवनमा हेऱ्यो भनेदेखिलाई अस्ति पनि मैले यो मान्छेको जीवनको चर्चा गर्दै थिएँ। यो मान्छे नाङ्गो कराउँदै चोट पार्दै है चिहानहरूमा बस्दै यो मान्छे अगाडि बढिरहेको थियो। यो मान्छेले सायद अरूलाई तर्साइरहेको थियो, अरूलाई पनि इसारा पारिरहेको थियो, सायद यो मान्छेलाई देख्दाखेरि अरू पनि डराइरहेको थियो। आज तपाईँले हेर्नुभयो भनेदेखिलाई नि यो पृथ्वीमा यो हावामा हेर्नु भने यति बेसी भूतात्माहरूले नि काम गरिरहेको छ। यदि यो डेमोनिक कुरा गर्यो भनेदेखिलाई त्यसको प्रधानतर अख्तियारहरू नि अधिकारहरूले नि यो हावालाई नै ढाकिरहेको छ, यति बेसी काम गरिरहेको छ। हाम्रो सहरहरूतिर काम गरिरहेको छ, हाम्रो गाउँहरूतिर काम गरिरहेको छ। अनि त्यसले हावामा मात्र होइन, तर त्यसको क्षेत्र चाहिँ यति साह्रो त्यसले बढायो। सुन्नुहोस् है, त्यसको क्षेत्र यसले यति साह्रो बढायो। अघि नै हामी यहाँ पहिलो योनाको किताब त्यसको 4को 3 पद पढेको छौँ। त्यो झुटो अलरेडी यस पृथ्वीमा आइसकेको छ। अनि त्यसले नि यो हावालाई कब्जा गरेको छ, त्यसले मान्छेलाई कब्जा गरिराखेको छ, त्यसले यस तन्त्रलाई नि यहाँनिर चल्दै गरेको सारा सिस्टममा नि त्यसले कन्ट्रोल गरिराखेको छ। सुन्नुहोस् शैतानिक शक्तिले। अनि त्यो शक्तिको काम चाहिँ के हो भनेदेखिलाई नि त्यो शक्तिको काम नै हो परमेश्वरको कामलाई चुनौती दिनु। त्यो शक्तिको काम नै हो परमेश्वरले गर्दै गरेको कुरालाई झुटो बनाइदिनु। त्यो शक्तिको काम नै हो कि त्यो शक्तिको काम चाहिँ हो मान्छेलाई नि परमेश्वरको उपस्थितिमा होइन तर त्यसको उपस्थितिमा ल्याउनु। त्यो
त्यो शक्तिको काम नै हो भूतात्माको के काम हो भनेदेखिलाई नि त्यसले नर्ककुण्ड लान चाहन्छ। त्यसले हरेक आत्मालाई मारिकन त्यसले नर्ककुण्ड लान चाहन्छ। अनि त्यसको सम्पूर्ण योजना चाहिँ हो ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छेलाई चाहिँ नाश गर्नु र परमेश्वरलाई चुनौती दिनु। सुन्नुहोस् है, यो आत्माले को चाहिँ नि एजेन्डा नै यो हो। यो आत्मा नै चोर त चोरु र मारु र नाश पार्नु भनिकन आउँछ बाहिर एयरपोर्ट सबैलाई थाहा छ। त्यसको काम नाश पार्नु, डाङडुङ पार्नु, योजना त्यसको के हो। अब हेर्नुहोस्, अब यसको योजना यो छ। अनि यसको योजनाले त नि आज मान्छेको जीवनमा काम गर्दैछ त अन्त कसरी चिन्ने। अब यो गेरेसिनीको भूत लागेको नाङ्गे कुद्दै थियो, देख्दै थियो, आँखाले देख्दा थाहा पायो यो नाङ्गे रहेछ, यसको अलिक एक्टिभिटिज नै भिन्दैछ। तर हरेक मान्छे त टाइट सुट लगाउने मान्छेभित्र त त्यस्तो कुरा देख्दैन। फेरि राम्रो खाने, राम्रो बस्ने, राम्रो गरिरहेको छ, तर त्यो मान्छेभित्र त यो आत्माभित्र पसेको छ नि हामीले कसरी थाहा पाउनु त। सुन्नुहोस् है, भूत आत्मा गेरेसिनीको मान्छे जस्तो नाङ्गो बनाएर भूत आत्माले कुदाउँदैन। तर भूत आत्मा नि राम्रो बोल्ने, राम्रो पढेको, राम्रो प्रकारले हिँड्दै गरेको मान्छेको जीवनमा पनि यो आत्माले काम गर्नु सक्छ। सुन्नुहोस्, गहिरो कुरा छ। त्यस्तो मान्छेलाई नि भूत आत्माले चलाउन सक्छ। त्यस्तो मान्छेलाई नि भूत आत्माले अगाडि बढाउन सक्छ। पुलपिटबाट भूत आत्माले ग्रसित भएको मान्छेले प्रचार गर्न सक्छ। प्रकारको कुरा छ मेरो प्रियहरू। आज तपाईँ मैले बुझ्नुपर्ने गहिरो कुरा छ। किन स्पिरिट अफ डिसर्नमेन्ट किन चाहिँ चाहियो त? गहिरो कुरा छ। किनकि यो आत्मा नि देखिँदैन। यदि यो गेर्सिनीको जस्तो देखिने भए त सजिलो हुन्थ्यो होला, तर आजको दिनमा देखिँदैन यो कुराहरू। देख्ने थोरै छ, हो थुप्रो मेनिफेस्टेसन देखिरहेको छ हामीले, तर थोरै छ। अनि त्यसले के गरेछ, यो भूत आत्माले काम गरिरहेछ। फर्स्ट हामीले नि भूत आत्माले गर्दै गरेको कामलाई, यो स्पिरिटलाई, डेमोनिक स्पिरिटलाई चिन्न जरुरी छ। कसरी चाहिँ हामी डेमोनिक स्पिरिटलाई चिन्छौँ भन्देखिलाई नि, डेमोनिक स्पिरिट चिन्ने चाहिँ नि फर्स्ट कुरा त्यो मान्छेको जीवनमा कसरी अधिकार गर्छ भन्देखिलाई नि, जब नि हामीले त्यसको निम्ति दैलोलाई फलिने, त्यसै भूत पस्दैन। हेर्नुहोस्, आज म पनि यो क्लियर गर्न चाहन्छु। त्यसै मान्छेलाई परमेश्वरले भूत पस्नु लागि बनाएको नै होइन, तर भूत त्यति बेला पस्छ, भूत आत्माले त्यति बेला मान्छेको जीवनमा काम गर्छ जब हामीले नि हाम्रो इच्छाले, हाम्रो सो इच्छाले नि हामी हृदयको दैलोलाई खोलिदिन्छौँ। जब खोलिदिन्छौँ त्यति बेला चाहिँ लिगल राइट पाए, अनि त्यो भूत आत्मा चाहिँ पस्छ। अनि त्यो लिगल राइट पाइसकेपछि हामीले पाप गरेपछि, हामीले नि व्यभिचार गरेपछि, हामीले नगर्नुपर्ने कुराहरू जब गर्दै जान्छौँ, नहेर्नै पर्ने भन्ने कुराहरू हेर्दै जान्छौँ, त्यतिखेर के हुन्छ, यो भूत आत्मा लिगल राइट पाइकन पस्छ। अब यो लिगल राइट पाएपछि त्यो मान्छेभित्र त पस्यो, तर सजिलो देखा पर्दैन। अनि यो देखा पर्ने एउटा ठुलो शक्तिशाली कुरा चाहिँ के छ, कसरी चिन्ने त भन्दाखेरि नि, भूत आत्मा सबैभन्दा बेसी देखा परेको ठाउँ चाहिँ हो जब पवित्र आत्माले काम गर्नुहुन्छ। जब पवित्र आत्माको उपस्थिति आउँछ त्यति बेला चाहिँ भूतहरू छटपटाउँछ। त्यति बेला चाहिँ त्यो मेनिफेस्टेसनमा हामीले के थाहा पाउँछ भने नि, त्यो भूत आत्माले उल्टी गर्न थाल्छ, वाक वाक गर्न थाल्छ, भुँडी बटार्यो भन्छ है, मेरो भुँडीमा केही कुरो उफ्रिँदैछ, कुद्दैछ भन्छ, छटपटाउँछ, कालिन थाल्छ है। त्यति बेला चाहिँ हामी थाहा पाउँछौँ त्यो भूत आत्माले त्यो मान्छेको जीवनमा काम गर्दैछ। किन भन्दा त्यो भूत आत्मा पहिलो देखा पर्ने ठाउँ, छुट्टिने ठाउँ कहाँ आयो भनेदेखिलाई नि, परमेश्वरको नि शक्तिशाली पवित्र आत्माका आगोको नजिक आउँदै गरेर भूतहरू जलिन थाल्यो। अनि त्यो भूतले नि मेनिफेस्ट हुँदैछ, त्यतिखेर कालिन्छ, कराउँछ, किन पवित्र आत्माका आगो अगाडि टिक्न सक्दैन। नम्बर 1 हामी त्यसरी चिन्छौँ। नम्बर 2 कुरा कसरी चिन्छौँ भनेदेखिलाई नि, त्यसमा आँखाबाट चिन्छौँ। जब भूत आत्माले ग्रसित हुन्छ, भूत आत्माले ग्रसित भएको मान्छेले चाहिँ मेरो जीवनमा अनुभव छ, कहिले पनि नि आत्माले चलाएको मान्छे पनि आँखामा हेर्ने आँट गर्दैन, जहिले पनि नजर घटाउँछ, तल घटाएर हेर्छ, कहिले पनि नि आँखामा हेर्दैन। हेर्नुहोस् है, त्यो मान्छेले तल हेर्छ। अनि अर्को चाहिँ के छ भने थर्ड कुरा भूत आत्माको उपस्थितिमा चाहिँ दुर्गन्ध हुन्छ। मैले अस्ति पनि सायद मैले सेयर गरेको जस्तो लाग्छ, एउटा नमिठो बास्ना हुन्छ। त्यसले के गर्छ भनेदेखिलाई नि, त्यसो भूत आत्माले दामी पर्फ्युम लगाओस्, दामी नै बसोस्, तर ऊभित्र जे छ नि त्यसो दुर्गन्ध आकाशमा, सुगन्ध होइन, दुर्गन्ध थाहा पाउँछ। त्यो मान्छेको प्रेजेन्स भूत आत्मा छ भने नि प्रेजेन्स थाहा पाउँछ। त्यसको प्रेजेन्स चाहिँ के हुन्छ भन्दाखेरि नि दुर्गन्ध। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि नि डर ल्याएर आउँछ। त्यो चाहिँ मर्जुलाई डराउँछ, ऊ एकदमै बेसी डराउँछ। हौ यो चिन्ताहरू चाहिँ के हो, हामी छुट्याउनु पर्ने कुरा के हो, यीहरू चाहिँ हुन् हामी छुट्याउन सक्छौँ। यो चाहिँ भूत आत्माले काम गर्दै रहेछ भन्ने कुरालाई हामी थाहा पाउँछौँ। भूतले यो कुरा चाहिँ लिएर आएको भन्ने कुरालाई हामी थाहा पाउँछौँ। अनि भूत आत्मालाई नि हामीले सजिलो चिन्नु पर्ने कुरा चाहिँ कस्तो छ भनेदेखिलाई नि, भूत आत्मा पनि ले चाहिँ जहिले पनि
उसले उसको मालिकलाई के भन्छ भनेदेखिलाई नि उसको मालिकलाई चाहिँ जहिले पनि नि मास्टर भन्छ। नेपालीमा के भन्नु? गुरु। तर उसले उसको मालिकलाई नि राजा भन्दैन, ईश्वर भन्दैन, परमेश्वर भन्दैन। सुन्नुहोस् है, यदि भूतात्मासँग बोल्यो भने के हुन्छ? मलाई फल्ना मालिकले पठाएको, मलाई यस्तो गर्न पठाएको। सुन्नुहोस्, भूतात्माले नि बोल्दाखेरि चाहिँ मालिकको कुरालाई बेसी चलाउँछ, राजाको कुरा गर्दैन। हामी चाहिँ राजाको छोराहरू हौ नि त। हामीले परमेश्वरको राज्यलाई रिप्रेजेन्ट गर्दै गरेको हुन्छौँ। हामी मालिकलाई रिप्रेजेन्ट गर्दैनौँ, हाम्रो राजालाई रिप्रेजेन्ट गर्छौँ। सुन्नुहोस्, दुईवटा मजाको कुरा छ। यदि मालिकलाई रिप्रेजेन्ट गर्दैछ भने तपाईँले बुझ्नुपर्ने हुन्छ यो मालिकलाई रिप्रेजेन्ट गर्ने चाहिँ पवित्र आत्माको कुरा होइन भनिकन। म तपाईँलाई गहिरो कुरा भन्दैछु, राम्रो याद गर्नुहोस्। यदि मालिकलाई रिप्रेजेन्ट गरेर बोल्दैछ भने त्यो चाहिँ भूतात्माको कुरा हो। तपाईँले राम्रो छुटाउनु सक्नुहुन्छ। मैले अघि नै भने 4-5वटा चिन्हहरू दिइसकेको छु, तपाईँले बुझ्नुहुन्छ। अब तपाईँले अबको दिनमा अहिलेको जीवनमा नि मान्छे कन्फ्युज भएको कुरा चाहिँ के हुन्छ नि, अब ओके यो भूतात्मा मैले बुझेँ, यसरी काम गरेको मलाई थाहा छ, तर ज्योतिको स्वरूपमा त फेरि के अरे भूतात्मा त आउँछ नि त। त्यति बेला के हुन्छ होला? कि स्वर्गदूत हो कि भूतात्मा? अब एन्जेलिक ऱ्यामलाई बुझ्न जरुरी छ। धेरै मान्छे चाहिँ के हुन्छ, त्यति बेला आएको स्वर्गदूत भूत आएको हो कि स्वर्गदूत आएको हो कि ज्योतिको स्वरूपमा स्वर्गदूतै आएको भूतात्मा आएको हो कि मान्छे भयङ्कर कन्फ्युज हुन्छ। यहाँ सुन्नुहोस् है, म दोस्रो कुरा गर्दैछु, गड्स एन्जलको कुरा गर्दैछु। परमेश्वरले पठाउने स्वर्गदूत र शैतानले पठाउने दूत चाहिँ फरक छ, जसलाई तपाईँलाई थाहा हुनुपर्छ। मैले अस्ति एन्जेलिक कुरामा यो कुरा भनिसकेको छु, तर म एक दुईवटा कुरा यहाँनिर भन्न चाहन्छु ताकि तपाईँलाई बुझ्न सजिलो परोस्। परमेश्वरबाट आएको आत्मा चाहिँ स्वर्गदूत चाहिँ हो, सेवा पुराने आत्मा हो। हिब्रू 11:14 पढ त छिटो भएन। 1:14 किनभने 1:14 हिब्रू 1:14 है। प्रेरित 12:7-8 के मुक्तिका हकदार हुनेहरूको खातिरमा सेवा गर्नलाई पठाएका ती सेवा गर्ने आत्माहरू होइनन्? स्वर्गदूत चाहिँ सेवा पुर्याउने आत्माहरू भनेको छ। अब सुन्नुहोस् है, आत्मा अब यतापट्टि सेवा पुर्याउने आत्मा छ, उतापट्टि भूतात्मा छ। फेरि आत्मै आत्मा दुइटै दुई। सो त्यसले गर्दाखेरि दुइटै आत्मा मेनिफेस्ट हुँदाखेरि मान्छे भयङ्कर डरलाग्दो कन्फ्युज हुन्छ। तपाईँले राम्रो यो कुरा याद गर्नुहोस् है। तर स्वर्गदूतहरू चाहिँ कस्तो हो भनेदेखि तपाईँले नि यहाँनिर नि प्रेरित 12:7 अनि 8, भजन 34:7 पद है, लुका 1:26 -29 सम्म यहाँनिर चाहिँ के लेखेको छ? स्वर्गदूतहरू भाइ पढ्नु पनि छिटो। औ प्रभुका एउटा दूत तिनको नजिक उभिए र कोठामा एउटा ज्योति चम्क्यो। औ उनले पत्रुसको कोखामा हिर्काएर छिटो उठ भनेर तिनलाई उठाए। औ तिनको साङ्लाहरू तिनको हातबाट फुस्केर खसे। औ स्वर्गदूतले तिनलाई भने कम्मर कस र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। औ उनले तिनलाई भने खास टोडेर मेरो पछि पछि लाग। यहाँ सेवा पुर्याउने आत्मा भन्ने नि त है। अनि यहाँनिर हेऱ्यो भनेदेखि साँच्चै पत्रुसलाई के रहेछ? जेलमा छ, सेवा पुर्यायो, बन्धनमा छ, स्वतन्त्र गरेर त्यो स्वर्गदूतले के गर्दैछ? बाहिर निकाल्दैछ। यहाँनिर मजाको हुन्छ, बाइबलले जे भन्छ त्यो स्वर्गदूतले त्यो काम गर्छ पनि। सेवा पुर्याउने आत्मा भनेर सेवा नपुर्याउने चाहिँ होइन फेरि। सो तपाईँको जीवनमा देखा पर्छ, त्यो तपाईँलाई सेवा पुर्याउन आउँछ, तपाईँलाई सेवा गर्छ, तपाईँको जीवनमा सेवा गर्छ। मैले अस्ति पनि यसको विषय थुप्रो बताइसकेको छु। भजन 34:7 पद, उहाँसित डराउनेको चारैतिर परमप्रभुका दूतले छाउनी बनाउँछन्। उहाँसित डराउनेहरूको चारैतर्फ परमप्रभुको दूतले छाउनी बनाउँछ। हेर्नुहोस् है, हामी गड फियर मान्छे या परमेश्वरसँग डराउने मान्छे भन्ने के हुन्छ? हाम्रो चारैतर्फ चाहिँ के छ? स्वर्गदूतको पहरा हुन्छ। तर डराएनौँ भने त्यो पहरा चाहिँ हटेर जान्छ नि फेरि है। सो त्यसले गर्दा मजाको कुरा के छ? ती दूतहरूले हामीलाई सहायता गर्छ। बाइबलले जे भनेछ त्यो कुरामा पक्का प्रमाणित पनि छ। लुकाको किताब त्यसको नि 1:26 नि 29 मरियमलाई भेट्टाएको छ स्वर्गदूत। छिटो 6औं महिनामा परमेश्वर तर्फबाट गाब्रिएल दूत गलिलको नासरत नाउँको सहरमा एउटी कन्या केटी कहाँ पठाइए।
तिनकी मगनी दाउदको घरानाको युसुफ भन्ने एउटा मानिससित भएको थियो। त्यो कन्याको नाउँ चाहिँ मरियम थियो। तिनले भित्र तिनी कहाँ आएर भने, हे कृपाको पात्र, तिमीलाई सलाम, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले ज्यादै घरबडाइन् र यो कस्तो किसिमको सलाम हो भनी मनमा ठानिन्। अनि दूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। अब हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राखुन्। आमेन। यानी मजबुत गरेर सेवा पुर्याउने आत्मा मरियमलाई नि सेवा पुर्याउँदैछ, खबर दिँदैछ ल्याएर के हुँदैछ, अबको दिन यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, तिमीले गर्भवती के छ, पुत्र जन्माउँछौ। सो जे कुरा भन्यो, खबर आएको थियो, बोलियो, पुरा पनि भयो। किनकि यी स्वर्गदूतहरू कताबाट आए? स्वर्ग परमेश्वर कहाँबाट आएको। अनि त्यो परमेश्वरको आएको स्वर्गदूतले के गर्छ? जहिले पनि सेवा पुऱ्याउँछ मान्छेलाई। अघि त्यसको थुप्रो डाइमेन्सन छ, अस्ति नै हामीले चर्चा गरेको छ, तर एउटा खण्डलाई चाहिँ म भन्छु सेवा पुऱ्याउँछ। अनि सेवा गर्छ, तपाईँलाई नि सहायता गरेर खान्छ। जसरी अहिले मैले बाइबलको एक दुईवटा पद दिएँ, तपाईँले बुझ्नुभयो त्यो स्वर्गदूतले के गरेको छ? सेवा पुऱ्याएको छ। अब यहाँनिर स्वर्गदूत आत्मा सेवा पुर्याउने भनेर भन्यो, हामीले यो चाहिँ स्वर्गबाट आउने, परमेश्वरबाट आउने कुरा हो। अब फेरि यही दूत भूतात्मा है, डेमोनिक एन्जलको कुरा गर्दैछ। अब म फेरि दुईटा कुरा तपाईँलाई जान्नुपर्ने हुन्छ। तपाईँको कहाँनिर प्रब्लम हुन्छ भनेलाई नि, तपाईँ प्रार्थना गर्दाखेरि जब तपाईँ आत्मामा अगाडि बढ्दै गर्छ नि, त्यति बेला यति बेसी मान्छे कन्फ्युज छ। क्रिस्चियन वर्ल्ड चाहिँ भूतको देखेको हो कि स्वर्गदूतै देखेको हो कि या स्वर्गदूत परमेश्वरबाट आएको स्वर्गदूत हो कि साँच्चै फेरि भूतात्माबाट आएको दूत हो कि बुझ्दैन। त्यो फलन एन्जल हो कि मान्छे कन्फ्युज हुन्छ। किनभने उसले देख्नु त थाहा छ, तर को हो मान्छे धेरै कन्फ्युज हुन्छ। अब हौ यो कुरालाई नि तर कसरी डिसन गर्ने भन्ने कुरालाई नि म सेयर गर्न चाहन्छु। यहाँ हेर्नुहोस् त, यी दूतको विषयमा लेखेको छ। अनि मान्छे धेरैचोटि यो पढ्ने बित्तिकै कन्फ्युज हुन्छ। कसरी लेखेको छ भन्दा नि, दोस्रो कोरिन्थीको किताब त्यसको 11 अध्याय, यो फ्याँकेको दूतहरूको कस्तो छ अरे यहाँ लेखेको छ। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमै स्वर्गदूतको भेष धारण गर्छ। शैतानले पनि ज्योतिमै स्वर्गदूतको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूको रूपमा आफ्नो भेष बदलिन्छ भनेपछि नि, यो नि रूप बदलिन सक्ने रहेछ। सुन्नुहोस् है, यो भूतात्माको या फ्याँकेको दूतको एउटा खासियत त भन्दैछु म तपाईँलाई। यसले नि एउटा सेवकको रूप नि धारण गर्न सक्छ र तिनीहरूको अन्त्य, तिनीहरूको काम अनुसार हुन्छ भन्ने बाइबलमा छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ ज्योतिको भेष धारण गर्नु सक्छ भन्ने बित्तिकै, स्वर्गदूतहरूको ज्योतिको भेष धारण गर्न सक्छ भन्ने बित्तिकै अब कस्तो हुन्छ भने चाहिँ नि, कुन चाहिँ अरिजिनल, कुन चाहिँ डुप्लिकेट। अब यहाँ आउँछ प्रब्लम। आज सबैजनाको आएको प्रब्लम चाहिँ कहाँ हो भन्दा नि, अब एउटा मान्छे बोल्दै गर्दाखेरि नि कल्टको हो कि, सुन्नुहोस् है, कल्टको हो कि है, झुटो शिक्षाको हो कि या पवित्र आत्माबाट भएको। सुन्नुहोस्, यो छुट्याउनु नि तपाईँको बुद्धिले, तपाईँको धर्म ज्ञानले सक्नुहुन्न। क्लियर भन्नुहोस्, यो छुट्याउनु लागि नि तपाईँसँग पवित्र आत्मा हुनुपर्छ। फर्स्ट क्वालिफिकेसन, जब पवित्र आत्मा तपाईँसँग हुन्छ नि, पवित्र आत्माले आत्माको कुरा बुझ्छ। नम्बर 1 कुरा, आफ्नो तर्फमा भएको नि स्वर्गदूतले बोल्दैछ भने नि हामी भाषा बुझ्छौँ। किन बाउले बोलेको भाषा नि छोराले जहिले पनि बुझ्छ। किन बाउ छोराको कन्भर्सेसन छ नि त, बुझ्छ। नम्बर 1 कुरा, किनभने बाउसँग जोडेका मान्छे हो। नम्बर 2 कुरा, स्वर्गदूत आउँदाखेरि जहिले पनि हामीलाई सहायता गर्नको लागि मेसेज लिएर आएको हुन्छ। हाम्रो जीवनमा हामी चिन्छौँ। तर जुन चाहिँ भूतात्मा आउँछ त्यसले चाहिँ जहिले पनि डरलाई लिएर आउँछ। सुन्नुहोस्, अब भूतात्मा कसरी चिन्ने त? त्यसको उपस्थितिमा डर छ। अस्ति पनि भयो भने त्यसको उपस्थितिमा डर छ। त्यसले लिएर आउँदा तिरस्कार लिएर आउँछ, त्यसले ल्याउँदा न्यायलाई लिएर आउँछ, त्यसले डर देखाउन थाल्छ। सो तपाईँको जीवनमा त्यसले तिरस्कार लिएर आउँदछ, डर लिएर आउँदछ। त्यो आइसकेपछि तपाईँको जीवनमा बाँटेको फिल हुन्छ। अब त्यो तपाईँको शरीरमा त्यसको प्रतिक्रिया के हुन्छ म तपाईँलाई यो पनि भनिदिउँ। नम्बर 1 प्रतिक्रिया, तपाईँलाई खिचेको जस्तो हुन थाल्यो। ज्योतिमै स्वर्गदूत देख्दै हुनुहुन्छ, तर
त्यो स्वर्गदूत आइसकेपछि तपाईँको जीवन चाहिँ भारी थिचेको जस्तो, गलेको जस्तो, या घाँटी समातेको जस्तो, आराधना गर्नु नसक्ने, त्यहाँदेखि उता प्रार्थना गर्नु नसक्ने, त्यहाँदेखि उता नि तपाईँलाई आनन्द नआउने, तपाईँलाई झर्को लाग्ने, रिस उठ्ने भयो भने सुन्नुहोस् त्यसको सिम्टम्स म भन्दैछु। तपाईँलाई थाहा हुनुपर्छ तपाईँले देख्दै गरेको, तपाईँको रुममा आउँदै गरेको चाहिँ नि स्वर्गदूत होइन, त्यो चाहिँ भूतात्मा ज्योतिको भेषमा नि तपाईँलाई त्यहाँ डिसिभ गर्न आएको। त्यो आउनु थालिसकेपछि हेर्नुहोस्, त्यो आउनु थालेपछि त्योसँग के जोडेको छ भन्नुहोस् त, त्योसँग नि पाप जोडेको छ। अनि त्यसले तपाईँलाई के गर्नु लाउँछ भने चाहिँ नि त्यसले पाप गर्ने इच्छाहरू दिन थाल्छ। पाप गर्ने इच्छाहरू आउन थाल्यो, तपाईँलाई त्यो नगरौँ भन्ने कुरा नि बेसी गर्नु मन लाग्दैछ भन्ने कुरा तपाईँले त्यो तपाईँको रूपमा चाहिँ नि स्वर्गबाट आएको परमेश्वरको सिंहासनबाट आएको स्वर्गदूत होइन, तर नि नर्ककुण्डबाट आउँदै गरेको नर्ककुण्डको शक्ति भूतात्माहरू हो, जो चाहिँ तपाईँले छुटाउनु पर्ने हुन्छ। किन त्यसको इफेक्ट चाहिँ के हुन्छ, तपाईँ व्यभिचार गर्नु मन लाग्ने, फ्रन्ट क्लिन हेर्न मन लाग्ने, तपाईँलाई नि नराम्रो कामहरू गर्न मन लाग्ने है, तपाईँको जीवनमा रिस उठ्ने, नराम्रो नराम्रो कुराहरू गर्ने, नराम्रो बोली तपाईँको जीवनमा आउन थाल्यो भने त्यो दूत त देख्दै हुनुहुन्छ, तर तपाईँको जीवनमा त्यो कुरा आउन थाल्यो के भयो, त्यो चाहिँ भूतात्माले तपाईँको जीवनमा काम गर्दैछ। त्यो चाहिँ ज्योतिको देशमा को आएको हो, भूतात्मा आएको। अनि त्यसले चाहिँ तपाईँलाई डिसिभ गर्दछ, तपाईँले चिन्नुपर्छ। त स्वर्गदूत जब आउँदाखेरि तपाईँले के आउँछ, नियति लिएर आउँछ, चङ्गाई लिएर आउँछ, सुसमाचार सन्देशलाई लिएर आउँछ, विजयलाई लिएर आउँछ, सहायता गर्नको निम्ति आउँछ। त्यो चाहिँ स्वर्गबाट आएको। तर यहाँ चाहिँ पापलाई लिएर आउँछ, बन्धनलाई लिएर आउँछ, रोगलाई लिएर आउँछ, अशान्तिलाई लिएर आउँछ। यो चाहिँ के हो, भूतात्माबाट आएको। सो तपाईँ सजिलो प्रकारले चिन्न सक्नुहुन्छ। ओके, अब अझ अगाडि बढौँ। अर्को आत्मा चाहिँ के छ भनेदेखिलाई नि मान्छेको आत्मा, त्यो चाहिँ पहिलो आत्माले पनि होइन, मलाई लाग्यो त्यो आत्मा पनि खतरा हो। फेरि मलाई यस्तो लाग्यो त, अब आजकल हरेक कृष्णका लाग्नु चाहिँ फेरि प्रभु बोलेको भन्छ, त्यो चाहिँ होइन। फेरि अहिले पहिला काट्न चाहन्छु म, हरेक बोलेको चाहिँ प्रभु हुनुहुन्न। म आज तपाईँलाई भन्छु, म सेवक हुँ, म अनेस्टली प्रभुको उपस्थितिमा यहाँ उभिएको छु। प्रभु बोल्नु हो भने तपाईँले घन्टो प्रभुसँग जोडेको हुनुपर्छ, प्रभुसँगको राम्रो सम्बन्ध हुन जरुरी छ। प्रभु रगतले तपाईँको जीवनको हरेक पापलाई धोएको हुन जरुरी छ, प्रभुलाई माया गरेको हुन जरुरी छ। प्रभुसँग तपाईँ सम्बन्धमा छैन तर प्रभुसँग दिनरात बोल्छ भने चाहिँ होइन, होइन। तपाईँसँग प्रभु बोलेको होइन, अङ्कल बोलेको बाउ होइन, त्यो चाहिँ अङ्कल हो। फेरि त्यो अङ्कल बोलेको छ खतरा हुन्छ, त्यो तपाईँको जीवनमा पछाडि त्यसको रिजल्ट चाहिँ तपाईँको जीवनमा खतरा देखा पर्न थाल्छ। प्रभु बोल्नु हो भनेदेखिलाई नि तपाईँले सुन्नुपर्ने हुन्छ, प्रभु प्रस्तुतिमा बस्नुपर्ने हुन्छ है। मैले यो भनेको त्यसलाई कठिन छ, तपाईँको धर्म गरेर मात्रै पाउँछ भनेको होइन, त्यो पाउने कुरा चाहिँ यीशु ख्रीष्टको सम्बन्धमा हो, रिलेसनसिपदेखि सुरु हुन्छ त्यो बोल्ने कुराहरू चाहिँ। तर रिलेसनसिपमा हुनुहुन्न प्रभुसँग, जीवन त्यसरी ठिक प्रकारले जिएको हुनुहुन्न, वचन आधारित जीवन जिएको छैन भनेदेखिलाई के हुन्छ भनेदेखिलाई नि त्यो चाहिँ तपाईँबाट आएको होइन, त्यो चाहिँ संसारिकबाट आएको कुरा हो। र आज म एउटा खण्डलाई म फेरि पनि सेयर गर्न चाहन्छु, त्यो चाहिँ संसारिक आत्माले चाहिँ के गर्छ त भन्ने कुराहरू। संसारिक आत्मा चाहिँ कसरी अपरेट हुन्छ भनेर नि गलाती 5को नि गलाती 5को मेरी पढ ल 5को 19देखि 21। शरीरको कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुचाइ, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, जय झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालापन, भोजको मोज मजा र यस्तै अरू जसको विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाउदिएको छु र अगाडिदेखि जनाउदिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकवाला हुने छैनन्। बाइबलले मिठो कुरा के भन्छन्, जसले यस्तो काम गर्छ परमेश्वरको राज्यको हकदार हुँदैन। यहाँ हेर्नुहोस् है, संसारिक आत्माले भन्दाखेरि चाहिँ नि त्यसको रिजल्ट चाहिँ वास्तवमा यो मैले छोटोमा भन्न चाहेको, एकैचोटि तपाईँलाई बुझाइदिइहालेको। संसारिक आत्माले काम गर्दाखेरि चाहिँ त्यसको खासमा रिजल्ट चाहिँ के हुन्छ भनेदेखिलाई नि त्यहाँ पुऱ्याइदिन्छ। संसारिक आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि यो आत्माहरू नि यो जुन स्वभावहरू तपाईँले देख्नुभयो नि, यो स्वभाव छिटो देखा पर्दैन, तपाईँलाई हौ यो चाहिँ याद गर्नुपर्छ। आज तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्दा तपाईँ कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। यहाँ हेर्नुहोस् है, पापमै छ भने व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झगडा, ईर्ष्या, क्रोध है, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा,
पेकरपन, अश्लील मनोरञ्जनको विषयमा है, यो सबै आत्माहरू जुन जुन छ, स्वभावहरू भनौँ, यी भूतात्माहरू, यो सब मान्छेको जुन शारीरिक तौरमा जिउने मान्छेमा चाहिँ नि यी कुराहरू पसेको हुन्छ, हुँदैन। सुन्नुहोस् है, यो सजिलै देख्दैन, सजिलै ड्रग एडिक्ट भयो भने तपाईँ मातेर नानीमा लडेको सजिलो देख्छ, तर नि ड्रग एडिक्ट त हुँदैन। हामी त कस्तो पापी बुझ्छौँ भने डरलाग्दो बेबिचारीलाई बेबिचार गरे, डरलाग्दो ड्रग खायो भने त्यो डरलाग्दो पापी, त्यहाँदेखि अरू काम गर्नेहरू त अलिअलि ढाँटे छन्ने है, त्यस्तो भोज मजा गर्नेहरूलाई त हामी पापै जस्तो मान्दैनौँ। हेर्नुहोस् है, त्यस्तो त आत्मा छुट्याउँदैन, हामी छुट्याउने दुई तिनवटा आत्मा मात्रै छ आजकल। कि डरलाग्दो अर्काको बुढी लगेर भाग्नु पर्यो, कि मान्छे मार्नु पर्यो, कि चोर्नु पर्यो, कि डरलाग्दो बेबिचार गर्नु पर्यो, कि डरलाग्दो मातेर गति छाड्नु पर्यो। अब यसो गरेको हामी के भन्छ, सिधै पाप गरेछ, संसारिक आत्माले काम गरेछ भनेर चिन्छौँ। तर जुन आत्माहरू यहाँनिर लेखेको छ, ईर्षा, दुश्मनी, झगडा, क्रोध, फुट, थाहै पाउँदैन यो आत्माहरू। सुन्नुहोस् है, यो आत्माले एउटा मजाले एउटा मान्छेभित्र नि बसेर काम गर्दै गरेको हुन्छ। यो आत्माको नि काम बिस्तारै बिस्तारै नि उसले नि त्यसको प्रभावलाई देखाउँदै गरेको हुन्छ, कसैले थाहा पाउँदैन। तर हामी के भन्छ, राम्रो छ त मान्छे, त राम्रो थियो, खाँदैन थियो, झगडा पनि पर्दैन थियो, त्यस्तो पनि देखिएन, तर ऊ त त्यस्तो रहेछ है। मैले बोलेको कुरा बुझ्दैन होला सायद, हजुर तपाईँलाई लब्बरेको जस्तो गरेर तपाईँलाई धोका दिएँ नि त, त्यस्तो लाग्दैन थियो उसलाई त, ऊ त त्यस्तो थिएन, हेर्दा त्यस्तो देख्दैन थियो, सोझो चाटाक चिटिक। हौ यो आत्मालाई चिन्न जरुरी छ। यो आत्मा चाहिँ नि संसारिक आत्मा जब भित्र पस्छ नि, यसले चाहिँ बिस्तारै काम गर्छ, स्लो पोइजन जस्तो हो यो, चाहिँ स्लो पोइजन हो। यो भट्टाभट देख्दैन तपाईँले, हेर्नुहोस् है, भट्टाभट देख्दैन, बिस्तारै बिस्तारै यसको कामहरू नि सुरु हुन्छ। अनि यो कामले कस्तो गर्छ भन्दाखेरि नि, यो कामले नि पाप बिस्तारै गर्छ। बेविचार गर्ने मान्छे डरलाग्दो छिटो गर्दैन है, बिस्तारै अर्काको शरीरमा हात लगाउने है, अर्कालाई नराम्रो दृष्टिकोणले हेर्ने। सुन्नुहोस् है, बिस्तारै बिस्तारै उसले छिटो डरलाग्दो रेपिस्ट हुँदैन, तर बिस्तारै यो कुरा नि बाहिर निक्लिन थाल्छ। अनि हामी भन्छ नि, बुढो भएर के भएको, अङ्कलहरू किन चम्किएको, देख्नुभयो, हौ यो आत्मा नि प्रेत छ। अङ्कल हो नि, तर त्यो आत्मा छ नि त भित्र। हामीले चाहिँ उमेर हेरेर इज्जत गऱ्यौँ, अङ्कल हो भनेर बसेको, तर अङ्कलको व्यवहार ठिक थिएन रहेछ। मैले न्याय गरेको होइन, तर आत्माले गर्दै गरेको कुरा, डिसर्नमेन्टको कुरा सिकाउँदैछु। अङ्कलको त व्यवहार ठिक रहेन रहेछ। मैले त लिडर पो भनेको, त्यस्तो हुँदैन होला भनेको, तर नि संसारिक आत्माले काम गर्ने मान्छेको जीवनमा के हुँदैछ, हौ यो स्वभाव नै देखा पर्दैछ। दो ऊ लिडरै किन नहोस्, दो ऊ अङ्कललाई किन नहोस्, दो ऊ बाउ नै किन नहोस्, दो ऊ आमा नै किन नहोस्, दो ऊ छोरी नै किन नहोस्, जेसुकै किन नहोस्, यो आत्मा नि बिस्तारै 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 नि काम गर्न थाल्छ, बिस्तारै राख्न थाल्छ, बिस्तारै बेविचारमा लड्छ, बिस्तारै छिटो होइन। म आज तपाईँलाई भन्छु, बिस्तारै धोका दिन्छ। आज तपाईँ लप्प धोका खाँदै हुनुहुन्छ, कुन चाहिँ हो यो केटा ठिक हो, कस्तो सोच लाग्यो, होइन रहेछ। हौ यो आत्मा नि तपाईँले चिन्नुपर्छ। संसारिक आत्माले जब काम गर्छ नि, यो आत्मालाई पहिला नि उसको जीवनमा तपाईँले चिन्नु हो भने नि, आज म एक शब्दमा तपाईँलाई भन्नु, दिदीबहिनीहरू, तपाईँले कुन चाहिँ केटा राइट र रङ भन्दै हुनुहुन्छ, आज दिदीबहिनीले सिकाइदिएको यसरी प्रश्न गर्नुहोस्, तपाईँले मलाई माया गर्नुहुन्छ, सबभन्दा बेसी कसलाई माया गर्छ भनेर सोध्नुहोस् कि, अनि तिमीलाई भन्यो भने चाहिँ गर्दैन, त्यो चाहिँ आउँदैन। यदि त्यो केटाले तपाईँलाई भन्यो सबभन्दा बेसी माया चाहिँ म यीशु ख्रीष्टलाई गर्छु भने चाहिँ पक्का राइट हो। अब हुन त केटाले सुनिएर तपाईँलाई डाँट्ला, तर यहाँ नि विश्वास गर्नुहोस्। अब सुन्नुहोस् है, सबभन्दा बेसी चाहिँ म तिमीलाई माया गर्छु भन्ने चाहिँ हाउडे हो। यीशु ख्रीष्टलाई माया गर्ने मान्छेले मात्रै अरूलाई माया गर्न सक्छ। मायाको स्रोत चाहिँ हामी मान्छे होइन, मायाको स्रोत चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। जुन मान्छेले यीशु ख्रीष्टलाई माया गर्छ, त्यसले आफ्नो बुढीलाई पनि माया गर्छ, त्यसले आफ्नो मण्डलीलाई माया गर्छ, त्यो मान्छेले नि दिएको सम्पूर्ण जीवनलाई माया गर्छ, किनभनेलाई नि त्यो मान्छेले यीशु ख्रीष्टलाई माया गरेको। तर यीशु ख्रीष्टलाई माया नगरेर केलाई माया गर्दैन। तर डिसर्नमेन्ट यो हो, चिन्न थाल्नुहोस्। यो स्वभावहरू नि, यो बोल्दै गरेको नि स्वभावहरू यदि तपाईँले माया गर्दै गरेका मान्छेको बिस्तारै देखा पर्दैछ, कोही समय इमान्दार छैन,
रिलेसनमा इमान्दार छैन, केही कुरामा इमान्दार छैन, तपाईँलाई थाहा हुनुपर्छ संसारिक आत्माले सूचीमा काम गर्दै रहेछ भनिकन। आज तपाईँ त्यो आत्मादेखि बाहिर निस्किनुपर्छ, किनभने बाइबलले मिठो कुरा भन्छ आत्मिक मान्छेको चिन्ह चाहिँ फेरि गलाती 5:22 फल लागेको हुन्छ। म पछाडि एक दिन आउँला यो कुरामा के हुन्छ 5:22 के भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, आत्मसंयम हो। यस्तो कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन। यहाँनिर नि आत्माले चलाएको मान्छे चाहिँ मिल्दैन, यो स्वभाव हुन्छ। तर संसारिक मान्छेको स्वभाव चाहिँ नि 19देखिको 20को स्वभाव हुन्छ, दुईटा स्वभाव छ। अनि त्यो मान्छेलाई याद गर्नुहोस्, यो मान्छे संसारिक हो कि यो मान्छे आत्मिक हो। यदि संसारिक मान्छे हो भने चाहिँ नि माथिको गुणले डल्लै भरेको हुन्छ, आत्मिक मान्छे हो भने चाहिँ नि गलाती 5:22 नि फलले डम्मै भरेको हुन्छ। सो डिसनमेन्ट सजिलो छ मेरो प्रियहरू। आज तपाईँको जीवनमा निर्णय लिँदै गर्दाखेरि नि पवित्र आत्मालाई सोध्नुहोस्, भन्नुहोस् पवित्र आत्मा मैले यो कुरालाई गर्ने। तपाईँले मान्छेलाई नसोध्नुहोस्। आज कतिजना मान्छेहरू के छन् भनेदेखिलाई नि सेवकलाई सोध्छ मैले यो गरौँ नगरौँ, म भालालाई बिहा नगरौँ कि नगरौँ। कतिजनाको जीवन एउटै डिसनमेन्ट, एउटै निर्णय लिनु नसक्ने मान्छेहरू हुन्छ। कस्तो हुन्छ नि लुगा किन्नु जानुहुन्छ नि है, अनि साथीलाई सोध्छ ए कस्तो लाग्यो तँलाई, कस्तो लाग्यो तँलाई, साथीले राम्रो लाग्यो भने किनिहाल्छ। तर साथी पनि कस्तो उसलाई मन परिरहेको हुन्छ, साथीले पनि तँलाई पनि स्वाद जस्तो लागेन किन्दैन। तपाईँ हेर्नुहोस् त तपाईँको जीवनमा कहिले पनि निर्णय छैन, तपाईँ छुट्याउनु सक्नुहुन्न। तपाईँलाई मन परेको छ तपाईँ भन्नु नसक्ने, हेर्नुहोस् है गलत। आज तपाईँले पवित्र आत्मालाई सोध्नुहोस् के किन्ने के नकिन्ने, कसलाई बिहा गर्ने कसलाई बिहा नगर्ने, कसरी सेवकाई गर्ने कसरी नगर्ने, कसरी मिनिस्ट्रीमा निक्लिने कसरी ननिक्लिने, कसरी सेवकाईलाई चलाउने कसरी नचलाउने। पवित्र आत्माले हामीलाई यो वरदानले भर्नुहुन्छ, आत्मा छुटाउने वरदानले। जब हामी आत्मा छुटाउने वरदान हामी भनिन्छ नि त्यति बेला हामी सजिलो प्रकारले नि हामी काम गर्न सक्छौँ। बाइबलले मिठो कुरा हुन्छ। अब म बाइबलमा आउँदैछु, अघिसम्म मैले यहाँनिर थुप्रो गुणहरू भने, तर अब म बाइबलमा आउँछु। अनि के छ भनेदेखि नि दानियलको किताबमा हामी हेऱ्यौँ भनेलाई नि दानियल बेस्ट इक्जाम्पल हुनसक्छ। दानियल 1:4, दानियल पहिलो अध्यायको 4 खोट नभएका सुन्दर र सारा बुद्धिमा निपुण औ ज्ञानले परिपूर्ण भएका समझदार र राजदरबारमा सेवा गर्न सक्ने सहयोगहरूलाई कलिदीको भाषा र साहित्य सिकाउन भनी नपुसकहरूको प्रधान सनपनजलाई हुकुम गरे। औ राजाले आफैले खाने गरेको मिठा मिठा भोजन र पिउने दागमध्ये तिनीहरूलाई दिनु भनी अराए। औ 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाको सामुने पेश गर्ने आज्ञा गरे। तिनीहरू मध्ये दानियल, हननिया, मसिएल र अजरया चाहिँ योदाको कुलका थिए। नपुसकहरूको प्रधानले तिनीहरूको नाउँ बदली गरिदिए। दानियललाई बेलतसजर, हननियालाई सर्दक, मसिएललाई मेशक र अजरयालाई अबेदेनोक राखिदिए। तर राजाले तिनीहरूलाई दिनु भनी अराएको भोजन र दागमध्ये खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यहाँ मिठो कुरा चाहिँ के छ भने नि दानियल ज्ञानी मान्छे हेर्नुहोस् है, दानियल ज्ञानी जुन मान्छेको 4 पदमा नि गुणको कुरा लेखेको छ। यो मान्छेको जीवनमा नि के रहेछ भनेदेखिलाई नि दानियल जन मानिस शारीरमा खोट नभएको, सुन्दर हर किसिमको शिक्षा सिक्ने क्षमता भएको, ज्ञानले परिपूर्ण भएको, ज्ञानले भरेको। हेर्नुहोस् मूर्ख थिएन रहेछ, ज्ञानले भरेको है, र राजदरबारमा सेवा गर्ने योग्यको हुनु पर्थ्यो। र त्यसमा नि दानियल थियो, त्यस कारण दानियललाई नि यो ट्रेनिङको लागि ल्यायो। तर त्यो ज्ञानले नि उसकोमा यो ज्ञान भएको कारणले गर्दा सुन्नुहोस् है, यदि यो स्पिरिट अफ डिसर्नमेन्ट दानियलको जीवनमा नभानी दानियल नि पापमा लड्थ्यो। 8 पदको नि निर्णय दानियलले गर्न सक्ने थिएन, जो निर्णय अरूले गरेन त दानियलले त्यो निर्णय लगाएर के भन्छ, म अशुद्ध कुरा आएर नि थोक खाएर नि म आफूलाई अशुद्ध पार्न सक्दैन। दानियललाई थाहा थियो कुन चाहिँ कुरा छ अशुद्ध, स्पिरिट अफ डिसर्नमेन्ट भएको दानियल। अनि जब दानियलको जीवनमा स्पिरिट अफ डिसर्नमेन्ट थियो नि, हौ यो वरदानले गर्दा उसको जीवनमा के गर्यो, दानियलको जीवनमा नि अरू थप आत्माहरू खोलिन थाल्यो। जबसम्म तपाईँको जीवनमा नि तपाईँले निर्णय गर्ने तपाईँकोमा नि त्यो क्षमता आउनु हो भनेदेखिलाई, तपाईँ आफै उभिनु सक्नु हो भनेदेखिलाई नि तपाईँसँग स्पिरिट अफ डिसर्नमेन्ट हुन जरुरी छ। जस्तो दानियलकोमा पहिला त्यो 4 पदले मिठो कुरा भन्छ, बुद्धि समझको कुरा। जब यो मान्छेले यसको टाइमको कुरा मैले यो कुरालाई खानु हुँदैन, मैले यो कुरालाई गर्नु हुँदैन,
त्यो मान्छेको जीवनमा हेऱ्यो भनेदेखि त्यहाँदेखि उताको सूचीमा उन्नति हुन थाल्यो। मेरो प्रियहरू, उन्नति त्यति बेला हुन्छ, सक्सेस त्यति बेला आउँछ, विजय त्यति बेला आउँछ जब तपाईँले नि सही र गलतलाई छुटाउन सक्नुहुन्छ। सही र गलतलाई जब छुटाउन सक्नुहुन्छ नि त्यति बेला तपाईँको जीवनमा विजयको दैलोहरू बनिन थाल्छ। भजनको किताबले मिठो कुरा लेख्छ। भजन 78 को नि 72 पढाउँछ। 78 को 72 छिटो 78 to 72 78 को 72 यसैले उहाँले तिनीहरूलाई आफ्नो हृदयको इमानदारी अनुसार चढाउनु र आफ्नो हातको निपुणता अनुसार तिनीहरूलाई डोराउनु भयो। फेरि एकैचोटि यसैले उहाँले तिनीहरूलाई आफ्नो हृदयको उहाँको हृदयको इमानदारी अनुसार इमानदार अनुसार चढाउनु र आफ्नो हातको निपुणता अनुसार तिनीहरूलाई डोराउनु भयो। दाउदको कुरा गर्दैछ। सुन्नुहोस् है, यदि हृदयको के अनुसार इमानदारी अनुसार सुन्नुहोस् है, जब डिसर्नेन्ट छैन भने हृदय चाहिँ के हुन्छ? पोल्युटेड हुन्छ। हृदय चाहिँ के हुन्छ? खराबी हुन्छ, छली हृदय आउँछ। तर हृदयको इमानदार अनुसार चाहिँ वृद्धिलाई जहिले पनि लिएर आउँछ। भजन 119 को नि एक दुईवटा पाठ हामी गरौँ, शक्तिशाली कुरा छ। भजन 119 को नि 66 125 मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। मलाई ज्ञान र बुद्धिको कुरा सिकाउनुहोस्, किनभने म तपाईँको आज्ञामाथि के गर्छु? विश्वास राख्छु। हेर्नुहोस् है, मलाई ज्ञान र बुद्धि सिकाउनुहोस् ताकि म तपाईँको आज्ञामाथि विश्वास राख्छु। 66 कस्तो मजाको कुरा छ। 125 म तपाईँकै दास हुँ, म तपाईँकै दास हुँ, मलाई समझ दिनुहोस्। मलाई समझ दिनुहोस्। हेर्नुहोस्, मलाई म तपाईँको दास हुँ, मलाई समझ दिनुहोस्। असल र खराब छुट्याउने समझ र तपाईँको साक्षी वचनहरू म जान्न सकौँ। तपाईँको साक्षी वचनहरू जान्न सकौँ। मलाई समझ दिनुहोस् ताकि म तपाईँको साक्षी वचनहरू जान्न सकौँ। जबसम्म हाम्रो पनि समझ आउँदैन नि, डिसर्नमेन्टले चाहिँ समझ लगेर आउँछ। डिसर्नमेन्टले चाहिँ नि के गर्न सक्छ? हामी जज गर्न सक्छौँ, डिसाइड गर्न सक्छौँ यो सही गलत, ठिक फैसला गर्न सक्छौँ। तर त्यो कुरा आएन भने के हुन्छ? गलत फैसला हुन्छ। ओके, अगाडि बढौँ। 130 169 त्यसैको पद। तपाईँको वचनको अर्थले ज्योति चम्काउँछ, तपाईँको वचनको अर्थले ज्योति चम्काउँछ, त्यसले निर्बुद्धि मानिसहरूलाई समझ दिन्छ। त्यसले निर्बुद्धि मानिसलाई समझ दिन्छ। तपाईँको वचनले ज्योति चम्काउँछ, त्यसले निर्बुद्धि मानिसहरूलाई के दिन्छ? समझ दिन्छ। हेर्नुहोस् है, निर्बुद्धि मान्छेलाई के दिन्छ? परमेश्वरको वचनले समझ दिन्छ। आज हामी कुन चाहिँ सत्यतालाई हेर्दैछौँ? परमेश्वरको वचनको सत्यतालाई हेर्दैछौँ। अनि यो सत्यताले के दिन्छ? तपाईँलाई स्वतन्त्र पार्छ अनि यसले तपाईँलाई समझ दिन्छ। तपाईँले सही कुरालाई छुट्याउने, सही कुरालाई गर्ने। 169 130 पढ्यो। 169 हे परम प्रभु, मेरो पुकारा तपाईँको सामने पुगोस्, तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। सुन्नुहोस् है, तपाईँको वचन अनुसार मलाई के गर्नुहोस्? समझ दिनुहोस्। उहाँको समझ चाहिएको छ हामीलाई। उहाँको समझ आएन भन्दा नि हाम्रो समझले चाहिँ नडुब्छ, हाम्रो समझले चाहिँ हर्ट हुन्छ, हाम्रो समझले चाहिँ हामी न्याय गरी पठाउँछ। दाउदले साह्रै मिठो कुरा भनेको छ, तपाईँको समझ मलाई दिनुहोस्। हामीलाई उहाँको आत्मा चाहिएको छ अनि त्यो आत्माले चाहिँ हामी के गर्छ? सही निर्णय गर्नु सिकाउँछ, सही प्रकार अगाडि बढ्नु सिकाउँछ। हितोपदेश 1:4 हितोपदेश 1:4 सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। सोझाहरू विवेकशील हुनेछन्, जवानहरूले के गर्नेछन्? ज्ञान र बुद्धि प्राप्त गर्ने। ज्ञान र बुद्धि प्राप्त गर्नु। सोझोहरू विवेकशील बनिनेछन्। सोझोहरू चोट्टा हुन्छ नि, मूर्ख नै हुन्छ नि त बाहिर, कन्फर्म हो है। सोझो विवेकशील बनिनेछन्, जवानले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। जवानले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। सो तपाईँको भागमा छ मेरो जवानहरू ज्ञान र बुद्धि प्राप्त गर्नको लागि। अनि बाइबल कति बेला ज्ञान र बुद्धि प्राप्त गर्छौँ भन्दाखेरि नि जब हामीले आत्मा छुट्टिने वरदान हामी वेलकम गर्छ आफ्नो जीवनमा। यो चाहिँ गिफ्ट उहाँले दिन चाहनुहुन्छ तपाईँको जीवनमा निर्णय लिन सक्नु लागि, तपाईँको जीवनको मिनिस्ट्रीको लागि, तपाईँको जीवनको थुप्रो क्षेत्रमा
सुन्नुहोस्, म चाहिँ एउटा सेवक हुँ, मेरो जीवनमा नि मलाई यो डिसर्नमेन्ट स्पिरिट चाहिन्छ, किनभने म कस्तो मान्छेसँग बोल्दैछु, कसरी सेवकाई गर्दैछु, कसरी अगाडि बढ्दैछु। यो यति साह्रो इम्पोर्टेन्ट गिफ्ट हो। तपाईँले जबसम्म यो कुरा पाउनुहुन्न नि, म तपाईँलाई सिधा अब लास्ट कन्क्लुजन आउँछु। तपाईँको बिहा सही हुन जरुरी छ, तपाईँको मिनिस्ट्री स्टार्ट सही हुन जरुरी छ, तपाईँ लक्ष्यमा पुग्न सही हुन जरुरी छ। यदि तपाईँको जीवनमा नि सबै सुरुवातीहरू गडबड हुन्छ नि, गडबड बिहा, शक्तिशाली मिनिस्ट्री हुँदैन। किनभने बिहा गडबड भयो त रिलेसन गडबड भयो। रङ केटा आयो, रङ केटी आयो, जवानहरू बिहा गर्नु भएको छ भनिदिन्छु। बिहा नै गडबड भयो, चुनाव नै गडबड भएको छ, पहिलो निर्णय नै गडबड भएको छ। किन बुद्धि र समझ आएन जवानलाई, रङ भयो, मिनिस्ट्री गडबड त्यहाँदेखि। हजुर, किनभने टुटेकोबाट सुरु गरेको नि त। सुन्नुहोस् है, त्यहाँनिर चोटसँग, हारसँग, सङ्घर्षसँग सेवकाईको रफ्तार अगाडि बढ्दैन। सेवकाई कसरी डिरेक्सन दिने, कहाँ लाने, तपाईँलाई समझ छैन, आत्माले तपाईँलाई बुझाएन भने नि तपाईँ गोरु घुमिरहनुहुन्छ। सेवकाई चक्का खान्छ, त्यहाँदेखि अर्कालाई हारिस गर्यो, त्यहाँदेखि अर्का त्यसो गरेको होला उनीहरू, तपाईँ ग्रोथ भएन नि त। तपाईँ जब ग्रोथ हुँदैन नि त्यहाँ तपाईँ अर्कालाई दोषाउनुहुन्छ, ग्रोथ भएन तपाईँले फल्नालाई दोषाउनुहुन्छ। किन? तपाईँ त्यो बुद्धि नमान्नु भएन टाइममा, त्यो गिफ्टलाई तपाईँले मान्नु भएन, डिसर्नमेन्ट स्पिरिटलाई। आत्मा छुट्याउनु वरदान आएन। अनि यदि त्यो दिन आत्मा छुट्टा भए तपाईँ अगाडि बढ्थ्यो नि त। तपाईँ सिकाउँदै पहिलो आत्माले, तपाईँको जीवनमा वृद्धि 1000% सम्भव थियो। तपाईँले चलाउनु भएन, तपाईँ अगाडि बढ्नु सक्नु भएन। म तपाईँलाई इन्करेज गर्न चाहन्छु मेरो प्रियहरू, तपाईँको जीवनको हरेक कुरामा तपाईँले बिजनेस गर्ने नगर्ने, तपाईँ यात्रा गर्ने नगर्ने, तपाईँ हिँड्ने नहिँड्ने, तपाईँलाई खाने नखाने सबै कुरा तपाईँलाई आत्मा चाहिन्छ। हेर्नुहोस्, यो कुरा खाने नखाने डिसर्नमेन्ट चाहिन्छ। यदि त्यो आत्मा जब तपाईँको जीवनमा आउँछ नि, तपाईँको जीवनमा सबै हेल्थदेखि ल्याएर, बिहादेखि ल्याएर, मिनिस्ट्रीदेखि ल्याएर, मिनिस्ट्रीलाई दिशा दिने कुरादेखि ल्याएर सबै कुरामा तपाईँलाई उहाँले आशिष दिनुहुन्छ। आउँछ प्रार्थना गरौँ। दयालु प्रभु, म यति बेला प्रार्थना चाहँदैछु कि तपाईँको छोराछोरीलाई साँच्चै यो आत्मा चाहिएको छ। आज स्पिरिट अफ डिसर्नमेन्ट तपाईँले दिन चाहनुहुन्छ। प्रभु, हामीलाई चाहिएको थियो, यो यति साह्रो मूल्यवान कुरा छ। प्रभु, हामीले खोजेका थिएनौँ, हामीले जानेकै थिएनौँ, तर तपाईँ हामीलाई जान्न दिँदै हुनुहुन्छ, तपाईँले हामीलाई बुझ्न दिँदै हुनुहुन्छ, तपाईँले हामीलाई यो कुरा चलाउन दिँदै हुनुहुन्छ। नासरको यीशु ख्रीष्टको नाम र रगतमा हामी यो कुरालाई रिसिभ गर्छौँ। आज रिसिभ गर्छौँ, आज रिसिभ गर्छौँ। स्पिरिट अफ डिसर्नमेन्ट रिसिभ गर्छौँ, हामी रिसिभ गर्छौँ यीशु ख्रीष्टको नाम र रगतमा। प्रभु, यो वरदानले हाम्रो जातिलाई भरिदिनुहोस्। आज हाम्रो जाति नछकाएको होस्, नलुटेको होस्, नठगेको होस्, नलन्डेको होस्। प्रभु, आजदेखि हाम्रो जाति चाहिँ दानियल जस्तै ज्ञानी भइकन अगाडि बढ्न सकुन्, अनि तपाईँको राज्यले ल्याउन सकुन्, अनि तपाईँको महिमा हुन सकुन्। प्रभु, भूत आत्माले नछकाएको होस्, यस संसारका आत्माले नछकाएको होस्। प्रभु, कुनै पनि प्रभु संसारी ज्ञानले नछकाएको होस्, तर बाबु तपाईँको आत्माले सिकाएर, तपाईँको आत्माले डोराएर, तपाईँको आत्माको शक्तिमा अगाडि बढ्न सकोस्, अनि तपाईँको महिमा हुन सकोस्। प्रभु, धन्यवाद। सबै महिमा, सबै आदर तपाईँलाई भएको होस् यीशु ख्रीष्टको नाममा, आमेन। र आज प्रार्थना गर्न तारोस् अनि प्रलभ हुनुहोस्। प्रभु, म यो आत्मालाई लिन चाहन्छु अनि तपाईँ जब खोज्नुहुन्छ यो कुरा गर्नु, तपाईँलाई चाहेको छ तपाईँको जीवनमा तपाईँ निर्णय गर्नुहोस्। कतिवटा क्षेत्रमा तपाईँ ल्याक हुँदै होला, प्रार्थना गर्न थाल्नुहोस्। बस्नुहोस्, रुम बन्द गरेर प्रार्थना गर्ने, त्यो कुरालाई मान्नुहोस्। भोलि तपाईँलाई